विश्वासको मत लिन नसक्ने प्रधानमन्त्रीलाई फेरि विश्वासको मत लिन अर्को मौका कसरी दिने? संविधान हाम्रो कस्तो संविधान छ हेर्नुहोस् न। एउटा व्यक्तिलाई एकचोटि उसले विश्वासको मत पाउँदैन, फेरि त्यही व्यक्तिलाई विश्वासको मतको लागि यो संविधानले मौका दिन्छ। यो संविधानको धारा 76 त यति कम्प्लेक्स छ। यो संविधानको मृत्यु नै यो धारा 76 ले गर्छ। नेपालका लागि नेपाली अभियानमा जोडिनु भएका सो अभियानका प्रमुख अभियन्ता पेशाले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। सर, अब यो कोभिडको पीडा भनौँ न एकदमै सताइराखेको छ हामी सबैलाई। यस्तो बेला सरकारले गर्नुपर्ने काम गरेन भनेर दोष भनौँ लगाउन पर्ने, सरकारतिर चाहिँ प्रश्न र औँला उठाउनु पर्ने ठाउँ त छँदैछ, पर्याप्त ठाउँ नै छ। तर तपाईँहरू आफै पनि त नेपालका लागि नेपाली भनेर लाग्नु भएको मान्छे हो। तपाईँ त अझ त्यसको प्रमुख अभियन्ता। यस्तो बेला चाहिँ के गरिराख्नु भएको छ हजुरहरूले? धन्यवाद अर्जुन सर। हामी अहिले 2-3 काम गरिरहेका छौँ। पहिलो कुरा चाहिँ अहिले जुन यो सङ्कट मुलुकमा देखिएको छ, यो सङ्कट चाहिँ एकजना व्यक्ति, दुईजना व्यक्ति, एउटा समूहले सम्बोधन गरेर सम्बोधन हुने किसिमको सङ्कट होइन। यो चाहिँ राज्यले नै गर्नुपर्छ र राज्यको नीतिगत फेलियरका कारणले गर्दा झन् सङ्कट अग्रेभेट भएको छ, एकदम जटिल बनेको छ। त्यसले गर्दाखेरि हामी राज्यलाई यो सङ्कटबाट नागरिकहरूलाई मुक्त गर्ने दायित्व र जिम्मेवारी लिनका लागि राज्यलाई सजग गराउने काममा हामी लागेका छौँ। उदाहरणका लागि हामीले सर्वोच्च अदालतमा एउटा रिट निवेदन लिएर गयौँ र त्यसमा हाम्रा थुप्रै मागहरू मध्येको एउटा के थियो भने कोभिडको भ्याक्सिन भारतबाट ल्याउने क्रममा, खास गरिकन 60 लाख भ्याक्सिन ल्याउने क्रममा जुन कमिसनको खेलले गर्दाखेरि 60 लाख भ्याक्सिन आएन, परिणामत नेपाली नागरिकहरू त्यो खोपबाट वञ्चित भए र सङ्क्रमण रोगसँग जुझ्ने क्षमताबाट वञ्चित भएर नागरिकहरूको ज्यान चाहिँ अहिले गइराखेको अवस्था छ। यो किसिमको घटना भनेको एकदमै विदारक, मानवीय रूपमा पनि कारुणिक र कानुनी रूपमा पनि अपराध र यो मानवता विरुद्धको अपराध र यस्ता व्यक्तिहरूमाथि कारबाही गरिपाउँ र यस किसिमको काममा संलग्न व्यक्तिहरूलाई कारबाही गरेर मात्रै पुग्दैन, यथोचित छानबिन गरेर यसको सत्य तथ्य पनि बाहिर ल्याउँ र यसको लागि एउटा नागरिक आयोग नै गठन गरिपाउँ भनेर हामी रिट निवेदन लिएर गएका थियौँ। त्यो रिट निवेदन सर्वोच्च अदालतले दर्तासम्म पनि गरेन। यसले गर्दाखेरि खालि सरकार मात्रै होइन कि राज्यका जिम्मेवार निकाय, अहिले सबभन्दा महत्त्वपूर्ण भूमिका सरकारको र त्योभन्दा पछाडि अदालतको। भारतमै हेर्नुहुन्छ भने भारतमा अदालतहरूले भिडियो कन्फरेन्सिङका माध्यमबाट सुनवाई गरेका छन् र कोभिडको विषयमा धेरै राम्रा आदेश गरेर नागरिकको ज्यान बचाउने काम गरेका छन्। नेपालमा पनि हिजोदेखि भिडियो कन्फरेन्सिङ अदालतमा सुरु भएको छ, त्यसको लागि म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। तर कोभिडको सन्दर्भमा जुन तदारुकता अपनाउनु पर्ने नागरिकको ज्यान बचाउन अदालतले त्यो अपनाएको छैन। रिट निवेदन नै दर्ता नगर्ने, दरपिट गर्ने, दरपिट उप निवेदन नलाग्ने, यो जुन काम गरिरहेको छ यो चाहिँ अदालतले गैर जिम्मेवारपूर्ण काम गरिराखेको छ। त्यसैले हामीले नीतिगत रूपमा नै सरकारलाई जिम्मेवार बनाउने काम यसरी गरिरहेछौँ, तर यो पनि सम्भव भइरहेको छैन। एउटा दोस्रो कुरो, केही सामाजिक अभियन्ता साथीहरूले गर्नुभएको कामलाई हामीले सहयोग गरिरहेछौँ। जस्तो लेनिन विष्टजीहरूले विभिन्न ठाउँमा आइसोलेसन सेन्टरहरू खोल्ने, डक्टरहरूको टिम उपलब्ध गराउने, ग्यास सिलिन्डरहरू जम्मा गरेर अस्पताललाई दिने जुन काम गरिरहनु भएको छ त्यसमा हाम्रो पनि साथ र समर्थन रहेको छ। हामीले उहाँहरूलाई समर्थन गरेका छौँ, साथ दिएका छौँ। तेस्रो, पूर्व आइजिपी सर्वेन्द्र खनालजी र उहाँको टिमले एम्बुलेन्सको सेवा उपलब्ध गराएको छ, त्यहाँ हामी पनि जोडिएका छौँ। हामीले पनि आफ्नो तर्फबाट गर्नेसम्मको आर्थिक सहयोग थोर बहुत हामीले पनि गरेका छौँ र हाम्रो त्यो टिममा हामी पनि छौँ। हामीले यो काम पनि गरिराखेका छौँ। तेस्रो र चौथो, हाम्रा साथीहरू विभिन्न ठाउँमा गएर खास गरिकन सुरक्षाकर्मी साथीहरूलाई विभिन्न किसिमका सहयोग गर्ने, मास्कहरू उपलब्ध गर्ने, सिल्डहरू, त्यो प्लास्टिकको सिल्ड जुन छ, मास्कहरू उपलब्ध गर्ने, पानीहरू उपलब्ध गराउने, यस किसिमका कामहरू गरिरहनु भएको छ। यो एउटा सानो पैमानामा हो, तर पनि सुरक्षाकर्मी साथीहरूलाई हामीले जसरी सहयोग गरिरहेका छौँ त्यसले पनि एउटा उत्साहित वातावरण नै देखिएको छ। सँगसँगै अर्को एउटा नेपालकै एकदमै प्रतिष्ठित समाजसेवी डाक्टर जगदीश वैद्य जो पाटनमा हुनुहुन्छ, उहाँले जे जस्ता कामहरू गरिरहनु भएको छ, जसरी खाने कुराका लगायत, खाद्यान्न लगायत विभिन्न सेवा उपलब्ध गराउनुहुन्छ, त्यसमा हाम्रो पनि साथ र समर्थन रहेको छ। त्यसैले हामी घरमै बसेर पनि विभिन्न किसिमले हामीले गरेका कामलाई, हामीले यस्ता कामलाई प्रचार प्रसारमा ल्याएका छैनौँ, किनकि यो प्रचार प्रसार गर्नुपर्ने, समाज सेवाको कुरा प्रचार प्रसार गर्नुपर्ने विषय हो जस्तो हामीलाई लाग्दैन। जसले गरिरहनु भएको छ उहाँहरूले आफैले पनि
प्रचार प्रसार त्यति रुचाइरहनु भएको छैन र हामी प्रचार प्रसार यसमा रुचाउँदैनौँ। हामीले सकेको सानोतिनो सहयोग गरिराखेका छौँ। डाक्टर साहब, जस्तो प्रधानमन्त्रीजीले 1 वर्ष अगाडिसम्म र हिजो अस्तिसम्म उहाँको व्यवहारमा पनि कोरोना भन्ने चिज चाहिँ केही पनि होइन भन्ने उहाँले देखाइराख्नु भएको थियो। यो चाहिँ अब तातो पानी खाएर अर्थात् यसलाई त्यत्तिकै उडाउन सकिन्छ भन्ने हिसाबले भन्दै हुनुहुन्थ्यो। पछिल्लो समयमा उहाँले जसरी चाहिँ यसको चाहिँ नेपालमा चाहिँ सङ्कट आयो, त्यो पछाडि चाहिँ यस्तो होइन रहेछ, नेपालीहरूको इम्युन सिस्टम चाहिँ बलियो छ भन्ने हिसाबले चाहिँ मैले त्यस्तो ठानेको थिएँ भनेर जुन भन्नुभयो, प्रधानमन्त्रीको लेभलको व्यक्तिले त्यति भनौँ न हल्का ढङ्गले त्यो कुरालाई लिनुभयो जसरी, त्यसलाई चाहिँ के भन्ने? होइन, प्रधानमन्त्री ओलीले त संसदमा हेर्नुहोस् न, संसदमा वैशाख 27 गतेको विश्वासको मत लिने क्रममा उहाँले बोल्दाखेरि कोभिडको खोपको सन्दर्भमा कमिसन भएको कुरो मलाई थाहा छैन, मलाई जानकारी छैन, कसैले जानकारी दिनुभए हुन्छ भनेर यति अनुत्तरदायी ढङ्गले बोल्नुभयो। जबकि स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले, म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले अन्तर्वार्ता दिएर कोभिडमा कसरी कोभिडको खोपमा सेटिङ भयो, कसरी कमिसनको खेल भयो भन्ने कुरा प्रष्ट पारिदिनु भयो। उहाँले त्यति नबोलेको भए हामीलाई थाहै हुँदैन थियो। त्यसैले हृदयेश त्रिपाठीजी धन्यवादको पात्र हुनुहुन्छ भने प्रधानमन्त्री ओलीले चाहिँ संसदमा समेत गएर झुट बोल्नुभयो। यसले के देखिन्छ भने प्रधानमन्त्री ओली उहाँ सत्ताको लागि लिप्सामा मात्रै हुनुहुन्छ, उहाँलाई अरू कुराले को मतलबै छैन भन्ने कुरा देखिन्छ। त्यसको अर्को उदाहरण म के दिउँ भने प्रधानमन्त्री ओलीले जुन विश्वासको मत लिनुभयो, लिन सक्नु भएन, तर त्यसको लागि संसदको अधिवेशन बैठक बोलाइयो। प्रधानमन्त्रीले सिफारिस गरेर विश्वासको मत लिनका लागि बैठक बोलाउने संवैधानिक व्यवस्था नै छैन। उहाँले त्यो संविधानको व्यवस्थालाई नै कुल्चिदिनु भयो। राष्ट्रपति र प्रधानमन्त्री मिलेपछि जे पनि गर्न हुँदो रहेछ भन्ने कुरोको एउटा उदाहरण थियो। दोस्रो कुरो, उहाँको जुन शपथ उहाँले लिनुभयो, त्यो शपथमा मैले प्रतिज्ञा गर्छु भन्ने कुरा चाहिँ बोल्न पर्दैन, त्यो पर्दैन भन्नु उहाँले बोल्नु भएन। राष्ट्रपतिले हिही गरेर दुईचोटि हाँस्नुभयो। यो हिही गरेको र त्यो पर्दैन भन्ने कुरा शपथको पार्ट होइन। शपथ भनेको हुबहु रूपमा लिनु पर्दछ। यो भनेको कमिटमेन्ट हो, यो भनेको संविधान र मुलुकप्रतिको कमिटमेन्ट हो। उहाँलाई त्यो संविधान र मुलुकप्रतिको कमिटमेन्ट पनि छैन। यस किसिमको शपथ ग्रहण त दुनियाँमा यस्तो मजाक त कहीँ पनि हुँदैन। उहाँले शपथ ग्रहणलाई एउटा भद्दा मजाक बनाइदिनु भयो राष्ट्रपति र प्रधानमन्त्रीले। यसले के देखाउँछ भने उहाँहरूको प्रायोरिटी भनेको नागरिक होइन, उहाँहरूको प्रायोरिटी भनेको नागरिकको जीवन होइन, उहाँहरूको प्रायोरिटी भनेको प्राइभेट हस्पिटलबाट हजार रुपियाँ बेडको लिने, उपचार गर्ने र नाफा कमाउने र बजारमा औषधि अभाव सिर्जना गर्ने। अक्सिजनको कारणले आज मानिसहरू मरिरहेछन् नपाएर, बेड छैन। प्रत्येक दिन मलाई यति धेरै मानिसहरूको मेसेज आउँछ, फोन आउँछ कि कहीँ बेड छ कि, कहीँ अक्सिजन सिलिन्डर मिलाइदिन सक्नुहुन्छ कि भनेर आउँछन्। वास्तवमा त्यो मैले गर्न सक्ने काम पनि होइन, मैले केही प्रयास गरेका छु, तर धेरै मैले पनि सकेको छैन, किनकि त्यो हाम्रो जिम्माको कुरा, राज्यले गर्नुपर्ने कुरा हो। यसले के देखाउँछ भने अहिलेको सरकार चाहिँ अब मुलुकमा यस्तो पनि सरकार हुन्छ र अहिले पनि सरकार छ भन्ने मिल्छ र? मलाई त सरकार छ जस्तै लाग्दैन। त्यसले यो सरकारको बारेमा कुरा गर्नु नै बेकार छ। अब कुरा गर्नुपर्ने त कसरी अब नागरिकको जीवन बचाउने, कसरी यस्तो किसिमको उदण्ड, अनुत्तरदायी र चरम भ्रष्टाचारमा डुबेको सत्ता र सरकारलाई कसरी फाल्ने भन्ने विषयमा चाहिँ अब छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि यो सङ्कट क्राइसिसको बेला पनि सरकार चाहिँ आपसी त्यो कुर्सी तानातान खिचातानी र सँगसँगै यसलाई चाहिँ एउटा भनौँ न विभिन्न व्यक्तिहरूले, सरकारै त नभनौँ, ओलीजी नै नभनौँ, तर उहाँका आसेपासे नजिकका मान्छे अर्थात् त्यो सिस्टमभित्रका मान्छेहरूले यसलाई चाहिँ एउटा कमाउने भाँडोको रूपमा पनि प्रयोग गरिराखेका छन् भन्ने हिसाबले तपाईँले यसलाई भन्न खोज्नु भएको हो? निश्चित रूपमा, किनकि मैले त सार्वजनिक रूपमा बोलेको छु र म फेरि पनि भन्न चाहन्छु, कमिसनको जुन खेल भयो र त्यसले औषधि खोप आएन, त्यो मानवता विरुद्धको अपराध हो। यो 10 वर्षसम्म सजाय हुने अपराध हो नेपाली कानुन अन्तर्गत पनि। र त्यो विषयमा प्रधानमन्त्री ओलीले दोषीहरूमाथि कारबाही नगर्नु, छानबिन नगर्नु भनेको चाहिँ उहाँ स्वयं नै उसलाई संरक्षण दिइरहनु भएको छ भन्ने कुरा बुझिन्छ। मैले भनेको थिएँ, यदि उहाँले संरक्षण दिनुभएको छैन भने उहाँले ती व्यक्तिहरूमाथि कारबाही गर्नुपर्छ, अनुसन्धान छानबिन सुरु हुनुपर्छ। तर अनुसन्धान छानबिन सुरु भएको छैन। यसको अर्थ के हो भने स्वयं प्रधानमन्त्री ओली उनीहरूलाई संरक्षण गरिरहनु भएको छ। भ्रष्टाचारका थुप्रै घटनाहरूमा, मुद्दाहरूमा प्रधानमन्त्री ओली यसरी संरक्षण गरिरहनु भएको छ। यो मुलुकलाई चाहिँ एकातिर भ्रष्टाचारले सिद्ध्यायो, अर्कोतिर अव्यवस्थाले सिद्ध्यायो भने अर्कोतिर नागरिकहरूको जीवन यति सङ्कटमा हुँदाखेरि पनि सरकार चाहिँ राजनीतिक तमासा गरेर जसरी बसेको छ त्यो चाहिँ सही हुन सक्दैन।
अब नागरिकहरूले यो कुरा सहन सकिँदैन भन्ने मलाई लाग्छ। सर, अब मुख्य एउटा मियोमा सेन्टरमा त जहिले पनि राजनीति नै हुन्छ, त्यसमा पनि दलहरू सँगसँगै चाहिँ अब मुख्य भनौँ न सत्तामा बसेका, सरकारमा बसेका, त्यसमा पनि प्रमुख कार्यकारी प्रधानमन्त्रीको एउटा दायित्व आफ्नो ठाउँमा होला। अब उहाँ आफै अहिले अल्पमतको एउटा सरकारको रूपमा तेस्रोचोटि चाहिँ नेतृत्व गरिराख्नु भएको छ, उहाँले विश्वासको मत लिन पर्ने अवस्था पनि छ। तपाईँहरूले बारम्बार भनिराख्नु भएको थियो सर, अब चाहिँ संसद विघटनका कुराहरू होइन यसमा आइराखेका थिए, अब फेरि उहाँले विश्वासको मत लिनुपर्ने अवस्था छ। देशमा चाहिँ यस्तो गन्जागोल सर्वसाधारणको जीवनमाथि चाहिँ यत्रो खेलवाड भइरहेको अवस्था छ, पीडामा छन्, छटपट्टिमा छन्। अब फेरि त्यो भनौँ न विश्वासको मत लिने दिन पनि नजिक छ, यसमा खेलहरू सुरु भइसकेका छन्। यसको मतलब के हुन्छ सर? अब संसद को अस्तित्व फेरि चाहिँ यसलाई चाहिँ डिजल्भ गरिँदैछ कि के तपाईँ भन्नुहुन्छ सर? के देखिराख्नु भएको छ तपाईँले? पहिलो कुरा त यस्तो किसिमको असफल राजनीति र राजनीतिलाई यति असफल बनाउने र नागरिक विरोधी राजनीति बनाउने व्यक्तिहरू संसदमा रहनुपर्छ भन्ने मेरो मान्यता छैन। त्यसैले संसद त अहिले भरे भोलि हिजै डिजल्भ हुनुपर्थ्यो। यो संसदको कुनै काम छैन। म यो संसदको डिजोल्युसनको पक्षमा सधैँ छु, किनकि यो संसदले मुलुकको हित गर्न सक्दैन, यसले नागरिकको हित गर्न सक्दैन। त्यसले हिजो खड्गप्रसाद ओलीले जसरी संसद विघटन गरे त्यसको पक्षमा म उभिएको हुँ। म अहिले पनि उभिन्छु र भोलि पनि उभिन्छु, किनकि यो संसदको काम छैन। यी राजनीतिकहरू जो नागरिकहरूको जीवनमाथि खेलवाड गरिरहेका छन्, यो सत्ता जसले नागरिकको जीवनमाथि खेलवाड गरिराखेको छ, त्यो सत्ता, त्यो संसद बाँच्नु पर्दछ, त्यो संसद टिक्नु पर्दछ, त्यही संसद हुनु पर्दछ र तिनै सांसदहरूले शासन गर्नु पर्दछ भन्ने मानसिकता जसले बोकेका छन्, त्यो मानसिकता चाहिँ राष्ट्र विरोधी, नागरिक विरोधी मानसिकता हो। त्यसले म कसैलाई पनि यस्तो किसिमको मानसिकता नबोक्नको लागि अनुरोध गर्दछु। यो सत्ता टिक्न हुँदैन, यो सत्ता फालिनु पर्दछ, यो संसद टिक्न हुँदैन, यो संसद फालिनु पर्दछ, यो संविधानै फालिनु पर्दछ। अब यसरी मुलुक चल्न सक्दैन। त्यसैले अब हामी एउटा निर्णायक मोडमा जानुपर्ने आवश्यकता भइसकेको छ। तर जब नागरिकहरू उठ्दैनन्, तपाईँ हामी मात्रै कराएर हुँदैन। त्यसैले अहिले हामीले नेपालका लागि नेपालीको जुन यहाँले सुरुमै प्रश्न राख्नुभयो, हामीले नेपालका लागि नेपालीलाई अभियान हामीले 3 वर्षसम्म अभियान गऱ्यौँ। हुन त हाम्रो अभियानमा 1.5 वर्ष त कोरोना विभिन्न कारणले अभियान हुन सकेन। अहिले हामीले यसलाई अब राजनीतिक दलको रूपमा लिएर गएका छौँ। अब हामी आउँदो निर्वाचनमा 165वटै क्षेत्रमा हामी उम्मेदवारी दिन्छौँ, हामी इलेक्सनमा जान्छौँ, हामी कम्पिट गर्छौँ र हामी यो भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ, यो किसिमको व्यथिति लुटतन्त्रको अन्त्य गर्न चाहन्छौँ, नागरिकहरूको जीवन रक्षा गर्न चाहन्छौँ, मुलुकलाई बचाउन चाहन्छौँ र अबको विकल्प हामी हौँ। र यसमा एउटा ठुलो टिम जोडिँदैछ, एउटा सशक्त टिम आउँदैछ। हामी केही समय पछाडि यो कोभिड अलिकति साम्य भइसके पछाडि हामी घोषणा गर्छौँ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपालका लागि नेपालीमा जोडिन, साथ दिन र एकसाथ भएर अगाडि बढ्न र आउँदो निर्वाचनका 2-3वटा कुराहरू प्रश्नमा पार्न चाहन्छु। एउटा, हिन्दू, बुद्ध, किरात सहितको धर्मसापेक्ष राज्य को विरुद्धमा लागेकाहरूलाई भोट नदिनुहोस्। या धर्मनिरपेक्ष राज्यका पक्ष पोषण गर्नेहरू, अहिलेका पार्टीहरू, अहिलेका दल, अहिलेका नेताहरूलाई भोट नदिनुहोस् भन्ने हामी अभियान चलाउँदैछौँ। दोस्रो, गणतन्त्र र राज संस्थाको विषयमा नेपाली नागरिकले निर्णय गर्न पाउनु पर्दछ। नेपाली नागरिकहरूले गणतन्त्र ल्याएका होइनन्, राज संस्था फालेका होइनन्। त्यसले गर्दाखेरि नेपाली नागरिकले निर्णय नगरेको व्यवस्था हामी मान्न तयार छैनौँ। जसले 12 बुँदेका नाममा यो सिङ्गो शासन प्रणालीलाई मत नदिनुहोस् भन्ने हाम्रो अर्को छ। र हामी जसले भ्रष्टाचार गरेका छन् यी भ्रष्टाचारीहरूलाई भोट नदिउँ भनेर हामी एउटा अभियानै चलाउँदैछौँ। र नेपालका सबै बुद्धिजीवीहरू यो मुलुक बनाउनु पर्दछ भन्ने व्यक्तिहरूलाई हामीसँग जोडिन पनि म अनुरोध गर्दछु। अबको विकल्प भनेको हामी नै हौँ। त्यसैले सबै साथीहरूले आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, कुण्ठा सबै छोडेर अब एक ठाउँमा आउनका लागि पनि म अनुरोध गर्दछु। भनेपछि अब हामी चुनावमा जानु नै देशको लागि पनि कल्याण छ भन्ने नै हो होइन त सर? अब जस्तो विश्वासको मत लिने प्रधानमन्त्रीजीको समय नजिकै गर्दाखेरि यसलाई एक्सटेन्ड गरेर कुनै काम छैन, सिधै निर्वाचनमा गए हुन्छ भन्ने नै हो सरको? हो, किनभने भन्नुहोस् न, एउटा विश्वासको मत लिन नसक्ने प्रधानमन्त्रीलाई फेरि विश्वासको मत लिन अर्को मौका कसरी दिने? संविधान हाम्रो कस्तो संविधान छ हेर्नुहोस् न। एउटा व्यक्तिलाई एकचोटि उसले विश्वासको मत पाउँदैन, फेरि त्यही व्यक्तिलाई विश्वासको मतको लागि यो संविधानले मौका दिन्छ। यो संविधानको धारा 76 त यति कम्प्लेक्स छ, यो संविधानको मृत्यु नै यो धारा 76 ले गर्छ। मैले सुरुमै भनेको थिएँ, यो धारा 76 भन्दा कम्प्लेक्स धारा त कुनै पनि छैन। त्यसैले यो संविधानलाई त खिल्ली उडाइसक्यो।
यो संविधानको त आत्मा सिद्धिसकेको अवस्था छ। त्यसले अब एउटा 30 दिन अगाडि भर्खरै भन्नुहोस् न, विश्वासको मत लिन नसकेको व्यक्तिलाई फेरि अर्को 30 दिनको मौका दिएर तिमी नै विश्वासको मत लियो भन्ने यस्तो पनि संविधान हुन्छ? अनि हामी यस्तो संविधान, यस्तो सिस्टम, यस्तो पार्लियामेन्टको पक्षमा उभिनु पर्दछ, यही पार्लियामेन्ट हुनुपर्दछ भनेर कसरी भन्न सक्छौँ? हो, ओलीजीले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, तर मैले यही संविधानलाई हेर्दाखेरि पनि उहाँले विश्वासको मत लिन सक्नुहुन्छ होला भन्ने मलाई लागेको छैन। वास्तवमा यदि ओलीजीलाई र नेपाली काङ्ग्रेस या अरू दलहरूलाई पनि अलिकति पनि उ छ भने अब उहाँहरू सबैले छोडेर बरु महन्तजीलाई प्रधानमन्त्री बनाए हुन्छ। उहाँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, मधेसको तर्फबाट प्रधानमन्त्री भएको अवस्था पनि छैन। बरु महन्तजीलाई सबैले साथ दिएर महन्तजी पनि हेरौँ महन्तजीले के गर्नु हुँदो रहेछ त्यो हेरे हुन्छ। तर ओलीजी या देउबाजी या अर्को कुनै पनि जी या बहादुरहरू, यी प्रसादहरू जति छन्, यिनीहरूले महन्तजीलाई साथ दिन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले महन्तजीहरूले पनि ओलीजीलाई विश्वासको मत दिनुहुन्न र ओलीजीले विश्वासको मत लिन सक्नुहुन्न। अन्ततः संसद विघटन गर्नुको अर्को विकल्पै छैन, मलाई त्यही लाग्छ। सर, एउटा कुरा चाहिँ जस्तो सुरुको प्रसङ्गमा यसमा जोडौँ, जस्तो सरकारको जति आलोचना भइरहेछ कोभिडको भनौँ न रोकथामका लागि, यसको चाहिँ उपचारका लागि चाहिँ जुन किसिमको उपयुक्त कदम एउटा भूमिका खेल्नु पर्थ्यो सरकारी तौरबाट, त्यो हुन सकेन भनेर जुन एउटा आलोचना भइरहेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। सँगसँगै अरू राजनीतिक दल, अरू सङ्घ संस्था, जिम्मेवार व्यक्तिहरू भनौँ न, उहाँहरू पनि त आउनुपर्छ, सरकारलाई हातेमालो गर्नुपर्छ भन्ने कुरा पनि त त्यसमा चाहिँ अर्को लजिक हुन सक्ला नि सर। होइन, सरकारलाई हातेमालो गर्ने भनेको सरकारले ठिक नीति बनाओस्, त्यो नीतिमा हामीले साथ दिन्छौँ, समर्थन दिन्छौँ भन्ने हो। जस्तो भन्नु, सरकारले अहिले निषेधाज्ञा जारी गरेछ, हामी घरमा बसेका छौँ, यो पनि एउटा साथ हो नि। हामीले सरकारलाई, हाम्रा साथीहरूले एम्बुलेन्सद्वारा सेवा दिइरहनु भएको छ, आइसोलेसन सेन्टरबाट सेवा दिइरहनु भएको छ, ग्यास खोजेर सेवा दिइरहनु भएको छ, यो पनि सरकारलाई गरेको सहयोग हो। खाद्यान्नहरू वितरण भइरहेछन्, त्यो पनि सरकारलाई गरेको सहयोग हो। यो त सबै जिम्मेवारी त सरकारको हो नि। मुलुक र नागरिकको अभिभावक त सरकार हो। सरकारले त्यो अभिभावकत्व लिन नसक्नु भनेको के हो भने, हामी जस्ता व्यक्तिले जसरी विभिन्न किसिमले सहयोग गरिरहेछौँ, हामीले गर्न सक्ने हदसम्म गरेका छौँ। तर हामीले, हामी जस्ता 2-4 जना व्यक्तिहरूले सडकमा गएर अक्सिजन ग्यास बाँड्दैमा या अलिकति खाद्यान्न दिँदैमा या एम्बुलेन्स दिँदैमा यो समस्याको समाधान हुँदैन। यो ठुलो विकराल समस्या, यो राज्यले मात्रै गर्न सक्छ। तर राज्य र सरकार नै असफल भएकोले चिन्ता चाहिँ त्यो कारणले भएको हो। सर, अब यहाँले भन्नुभयो अवस्था यस्तो छ होइन, अहिलेका राजनीतिक दल, प्रधानमन्त्रीजीबाट पनि त्यसको कुनै समाधान आउने कम्तीमा आजको मितिसम्म तपाईँले चाहिँ त्यो देख्नु भएको छैन। अब ठ्याक्कै अहिलेको क्राइसिसलाई पनि ह्यान्डल गर्ने र जनताको जीवन, स्वास्थ्य पनि एउटा चाहिँ जुन एउटा स्वास्थ्यको अधिकार हो त्यो पनि प्राप्त गर्ने र यो अवस्थालाई पनि सहज बनाउनको लागि तपाईँले सजेस्ट गरेको कुनै विकल्प छ त यसमा? अहिले तत्कालै अब सरकार परिवर्तन हुन सक्दैन, किनकि आन्दोलन हुन सक्दैन। अहिले तत्कालै निर्वाचन पनि छैन। अब हामीले यही सरकारलाई बेहोर्नुको अर्को विकल्प हामीसँग छैन। यो विडम्बना एकातिर छ भने अर्कोतिर हामीले त सरकारलाई प्रेसर दिने हो। प्रेसर दिने, अब जुलुस गरेर प्रेसर दिन सकिँदैन, अहिले बाहिर निस्किन सकिँदैन। अदालत जाने हो, अदालतले पनि सहयोग गरिराखेको छैन, अदालत आफै अनुत्तरदायी भइराखेको छ। यो अवस्थामा अब हामी सबै नागरिकहरूले के कुरा बुझ्नु पर्यो भने, यो सत्ता, यो सरकार, यसका सबै इन्स्टिट्युसनहरू असफल भइसके, अब विकल्प खोज्नुपर्छ भन्ने कुरा मनमा राखेर बुझेर बस्ने हो एउटा। दोस्रो कुरो मलाई के लाग्छ भने, यो सरकारले केही नगरे पनि समस्या बिस्तारै समाधान हुँदै जान्छ। किनभने अमेरिका लगायत विभिन्न देशहरूले सहयोग गर्ने भएको छन्, चीनले सहयोग गर्ने भएको छ, अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्ने भएको छ। त्यसैले अब यो अन्तर्राष्ट्रिय समुदायको सहयोग आइसकेपछि खोप आउला, विभिन्न किसिमका सहयोगहरू हुन्छन्, जस्तो अक्सिजन सिलिन्डरहरू पनि बाहिरबाट आउन थालेका छन्। यसले गर्दाखेरि जुन अन्तर्राष्ट्रिय समुदायको सहयोग आउँछ, त्यो सहयोगले गर्दाखेरि मलाई लाग्छ यो समस्या चाहिँ समाधान हुँदै जान्छ। सरकारको कारणले होइन कि नेपाली नागरिकहरूप्रतिको माया र ममताले, अन्तर्राष्ट्रिय समुदायले देखाएको सहयोगका कारणले यो समस्या
केही हदसम्म समाधान होला भन्ने मलाई लाग्छ। सर एउटा कुरा चाहिँ जसरी चाहिँ प्रचारमा आएका छन् नि, जस्तो चाहिँ अब अस्पतालमा बेड छैन भन्ने कुराहरू चाहिँ अब सर्वसाधारण अर्थात् मिडियामा त्यो कुरा आइरहेको छ, सरकारी तौरबाट त्यसलाई स्वीकार्न उहाँहरू तयार हुनुहुन्न, बेड पर्याप्त छ भनौँ न, कोही पनि फर्किने अवस्था छैन भनेर उहाँहरू भन्नुहुन्छ। अब चाहिँ सिलिन्डरको हाहाकार छ भन्दा पनि त्यो पनि उहाँहरू नस्वीकार्ने, खोपमा भ्रष्टाचार भयो भन्दा कहाँ छ भनेर प्रधानमन्त्री आफैले सोध्नु भएको, तपाईँले अघि प्रसङ्ग पनि उक्काउनु भयो भनेपछि कहाँनिर कसले चाहिँ ढाँटिरहेछ, या कुन पक्ष चाहिँ एकदमै सफेद झुटमा छ त सर? सरकारले त्यो अस्पतालमा बेड नपाएर मानिसहरू मरिराखेको अवस्था असत्य हो र होइन नि? तर अक्सिजन नपाएर मानिसहरू मरिराखेको बेडको तथ्याङ्क नै निकालिराख्नु भएको हुन्छ सामाजिक सञ्जालतिर सरकारी तौरबाट, होइन? केही मान्छेहरूले पाए, केही मान्छेले, कसैले पनि अक्सिजन नपाएको होइन नि, कसैले पनि बेड नपाएको होइन नि। जसले पाए त्यो पाउनेहरूको तथ्याङ्क उहाँहरूले दिनुहुन्छ, तर नपाउनेको तथ्याङ्क उहाँहरू दिनुहुन्न। इभन वडा अध्यक्षहरू, वडा सदस्यहरू अक्सिजन नपाएर मरेका छन्। गाविसका नगरका प्रमुखहरूले अक्सिजनको व्यवस्था गर्न सकेका छैनन्। सांसदहरूले खोप पाएको अवस्था छैन। अस्ति संसदमा देखिहाल्नुभयो खोपको लागि कस्तो गलफत्ती भयो भन्ने कुरा हामी सबैले देखिहाल्यौँ। यस्तो अवस्थामा सरकार चाहिँ सिधै ढाँट्ने काम गरिरहेको छ, नागरिकहरूलाई झुक्क्याउने काम गरिरहेछ। सरकारले भन्नुपर्छ हामीले यति गर्न सक्यौँ, यति गर्न सकेनौँ। तथ्य यो हो। सरकारले राम्रा कुराको पनि बाहिर ल्याउनुपर्छ। जस्तो राम्रो कुरा, म ललितपुरको वडा नम्बर 25 मा बस्छु। वडा नम्बर 25 ले मेरो घरमा फोन गरेर सोध्यो के छ तपाईँहरूको अवस्था कस्तो छ। यो एकदमै राम्रो कुरा। म मेरो 25 नम्बर वडाका वडाध्यक्ष लगायतका वडा कार्यालयलाई म प्रशंसा पनि गर्न चाहन्छु। यस्ता राम्रा कुराहरू पनि हामीले बाहिर ल्याउनुपर्छ। यसले नागरिकहरूमा मेरो सरकार छ है, मलाई सोध्ने पनि कोही छ है भन्ने विश्वास तुल्याउँछ। तर अहिले सरकारको त सरकार आफैसँग यस्तो संयन्त्र छैन कि तपाईँले अक्सिजन पाउनु भने सरकारको यो नम्बरमा फोन गर्नु, सरकारले अक्सिजन उपलब्ध गराउँछ। त्यति त गर्न सक्थ्यो नि सरकारले, त्यो छैन। तपाईँले खाना पाउनु भएन, सरकारी निकायको यो नम्बरमा फोन गर्नुहोस्, तपाईँले खाना पाउनुहुन्छ, त्यो पनि छैन। तपाईँले बेड पाउनु भएन, सरकारको यो फोन नम्बरमा फोन गर्नुहोस्, तपाईँले बेड पाउनुहुन्छ, यो पनि छैन। सरकारले यति गरेर अनि प्रमाणित गरोस् न। सरकार यो चाहिँ काम नगर्ने अनि खालि गलत तथ्य र भ्रमपूर्ण कुराहरू बाहिर ल्याएर नागरिकहरूको जीवनमाथि खेलबाड गर्ने काम चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। यसरी मुलुक चल्न सक्दैन। यो मुलुकको यो जुन हामीले नियति भोगिरहेछौँ, यो नियति धेरै दिनसम्म चल्न सक्दैन भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यो पछिल्लो समसामयिक विषयमा देशमा बढिरहेको कोरोनाको कोभिडको कहर सँगसँगै राजनीतिको सङ्कट छ, राजनीतिक सङ्कट छ, त्यो विषयमा यहाँको विचार विश्लेषणका लागि पुनः पटक धेरै धेरै धन्यवाद डाक्टर साहब। हस् हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद अर्जुनजी।